आजको चाहिँ डिनरमा चिकन मसाला करी बनाउँदैछु। यसमा चाहिँ मुला पनि मिसाउने हो। चिकनमा चाहिँ मुला मिसाएको आमाले एकदम मन पराउनुहुन्छ। अरू बेला चाहिँ हामी बेसी मसालाहरू खाँदैन, सिम्पलै खान्छु। आज चाहिँ मसालावाला बनाएको नि, मसालावाला चिकन करी। लुक्स सो डिलिसियस, यम्मी। अब चाहिँ खाएर देखाउने छु हजुरहरूलाई, स्टे ट्युन। चिकनको करी, गाउँको ढेँडो। ढेँडो त साह्रो बनाएछ, तपाउनु पर्ने खालको भएछ त ढेँडो त। अहिले जाडोमा त सब्जी पनि पिरो भएछ, जाडोमा त थुक्पाहरू ढेँडो पो मिठो त। तिमी त भात खान्छ, तेल बेसी भएछ जस्तो छ सब्जीमा। जाडोमा तातो पिरो त राम्रै हो कि, बेसी नै तातो भइसक्यो। अझै
कुखुराको मासुसँग त मुलै मिठो हो, टेस्ट हुन्छ नि, पुरा मिठो हुन्छ। आमा ढेँडो ल्याउनु अझै भएको ए, कस्तो भएछ? ढेँडो खानु पाउँदा त खुसी है, खुसी भएर अब छैन, मिठो भयो, अलिक पिरो भएछ, ए यति मात्रै बस्यो यति चाहिँ भोलि बिहानलाई कुलाई दिनुपर्छ हो खानलाई, अलिकति त छोड्ने आदतै छ, बोजू खाइसक्नु भयो? खाइसके पुरा खत्तम दामी मिठो भयो। ब्याक साइडमा सबैजनाले चामलको भात खाने, चामलको भात सब्जी हो के हो चटनी सट्नी खाने भयो। साथी बेगर ढेँडो त राम्रो हुँदैन, अब यति मिठो हुँदैन, मैले त यी दसजना साथी भएको जस्तै लाग्यो, खाँदाखेरि त मिठो लाग्यो। अब आजको भिडियो चाहिँ कस्तो लाग्छ होला हजुरहरूले सब्सक्राइब लाइक सेयर गरिदिनु होला, धन्यवाद छ, बाई बाई।